नमस्कार, यो समाचारमा स्वागत छ। म शशी नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नयाँ दल दर्ता गरेकाहरूलाई पार्टीबाट निष्कासन गर्ने एमालेको निर्णय। निर्वाचन आयोग र सभामुख विरुद्ध कानुनी प्रतिवाद गरिने 10 बुँदे सहमति कार्यान्वयनको प्रयास। ओलीबाट मुक्त भएर क्रान्तिकारी धारमा समाहित हुन कार्यकर्तालाई माधव नेपालको आग्रह। समाजवादको नेपाली मोडेल स्थापित गर्ने जिकिर। एमालेको सम्पत्तिमा कानुनगत दावी गरिने। प्रदेश 1 को मुख्यमन्त्रीमा नियुक्त भीम आचार्यद्वारा पदभार ग्रहण। आफ्नै पार्टीको बहुमत पुग्ने गरी संसद जोगाउने दावी। मन्त्री परिषद विस्तारको तयारी जारी। काबुल विमानस्थल आक्रमणको उच्च जोखिममा रहेको अमेरिका र बेलायतको दावी। त्यस आसपास नजान नागरिकलाई आग्रह। आत्मघाती आक्रमणको जोखिममा सैनिकहरू। र नेपाली राष्ट्रिय महिला टोलीलाई दक्षिण एसियाली स्तरको खेल खेल्ने अवसर। प्रतिद्वन्दी बलिया भए पनि राम्रो नतिजा ल्याउने खेलाडीको लक्ष्य। अब समाचार विस्तारमा। नेकपा एमालेले निर्वाचन आयोग विरुद्ध कानुनी उपचारमा जाने निर्णय गरेको छ। आज च्यासलमा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीले कारवाही गरेका सांसदहरूलाई शनाखत गराएर नयाँ दल दर्ता गरेको भन्दै आयोग विरुद्ध अदालत जाने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकले 10 बुँदेलाई तत्काल कार्यान्वयनमा लैजाने र एमाले छोडेर नयाँ दल दर्ता गरेकाहरूलाई निष्कासन गर्ने पनि निर्णय गरेको छ। तर भूल सुधार गरेर आउनेलाई स्वागत गरिने प्रवक्ता गेवालीले बताउनुभयो। बैठकले सभामुख अग्नि सापकोटाको भूमिका निष्पक्ष हुन नसकेको भन्दै विरोध गर्ने निर्णय पनि गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा समाहित हुन आग्रह गर्नुभएको छ। नयाँ पार्टीले मान्यता पाएपछि पहिलो पटक आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भने दक्षिणपन्थी भाषमा फसेको र प्रतिगामी कदम चालेको आरोप लगाउनुभयो। आफ्नो पार्टीले समाजवादको नेपाली मोडेल स्थापित गर्ने नेपालले बताउनु भएको छ। हजारौं कार्यकर्ता र जनप्रतिनिधिको सुरक्षा सुनिश्चित गर्न खोज्दा नयाँ पार्टी खोल्न ढिलाइ भएको अध्यक्ष नेपालको भनाइ थियो। पछिल्लो समय त्यसको सुनिश्चित हुने गरी संवैधानिक अनुकूलता प्राप्त भएपछि नयाँ दल खोलिएको उहाँको जिकिर रहेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा नयाँ पार्टीको गठन गरेर कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्दै नेकपा एमालेबाट विद्रोह गरेर त्यसको दक्षिणपन्थी भाषबाट हामी जोगिएर एउटा क्रान्तिकारी धारको रूपमा नयाँ पार्टी गठन गर्ने र त्यसको निम्ति निर्वाचन आयोगबाट मान्यता प्राप्त गर्ने अवस्थामा पुगेका छौँ। हिजो मात्रै हामीले निर्वाचन आयोगबाट प्रमाणपत्र पनि पाइसकेका छौँ। अध्यक्ष नेपालले कानुन बमोजिम नै एमालेको सम्पत्तिमा दावी गर्ने बताउँदै सम्पत्ति नपाए पनि राम्रो काम गर्दै गए सम्पत्ति जम्बा हुँदै जाने प्रतिक्रिया दिनुभयो। निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र पाएपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको कार्यकारिणी समितिको पहिलो बैठक बसेको छ। आज पार्टी कार्यालय बबरमलमा बसेको केन्द्रीय समितिको बैठकले प्रदेश र स्थानीय तहको जनप्रतिनिधिलाई निर्वाचन कार्यालयमा सो घोषणा गराउने विषयमा छलफल भएको छ। बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा लोसपाका कार्यकारी समिति सदस्य केशव झाले बदलिदो परिस्थितिसँगै जनतामा कसरी जाने भन्ने विषयमा पनि छलफल भएको बताउनुभयो। अब अहिले चाहिँ विधान घोषणापत्र नियमावली सदस्यतादेखि लिएर के छपाउने कुराहरू पनि छ, किनभने अब त जनतामा जानु पर्यो भन्ने कुरा छ। अब सबैलाई उत्सुकता छ, सबैलाई डकुमेन्ट्स चाहिएको छ, त्यस विषयमा पनि कुराकानी भइरहेको अवस्था छ। र तेस्रो आन्तरिक रूपमा अब साङ्गठनिक संरचना कसरी बनाउने, कुन मोडालिटीमा बनाउने, ती विषयहरूमा पनि
छलफल भइरहेको छ र समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि छलफल भइरहेको छ। यिनै विषयहरूमा आज बैठक प्रारम्भ भएको स्थिति छ। झाले आफूहरू दलविहीन भएको अवस्थामा पार्टी विभाजन सम्बन्धी विधेयक ल्याएर सरकारले ठूलो सहयोग गरेको भन्दै सहकार्यको विषयमा सरकारको औपचारिक धारणा आएपछि निर्णय लिने बताउनु भएको छ। एमालेबाट विभाजित बनेको माधव कुमार नेपाल पक्षको दलले मान्यता पाए लगत्तै मन्त्रीमण्डललाई पूर्णता दिने बताउँदै आएको गठबन्धनले कुनै सुरसार देखाएको छैन। दलहरूभित्रको आन्तरिक तयारी मिलाउन बाँकी नै रहेकोले अझै केही दिन मन्त्री परिषद विस्तार नहुने भएको छ। एक रिपोर्ट। सत्ताधारी गठबन्धनले यसअघि माधव कुमार नेपालकै कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताइरहँदा आफूलाई नपर्खिन र आफ्ना कारण नरोकिएको दावी गर्दै आएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अब आफ्नो दलले मान्यता पाएपछि सरकारमा सामेल हुने भएका छन्। एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टीको अध्यक्ष बनेका नेपाल संसदको चौथो ठूलो दलको हैसियत सहित सरकारमा सहभागी हुने भएका हुन्। बिहिबार मात्रै अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा जाने सार्वजनिक गरेपछि नेताहरू उत्साहित बनेका छन्। यो पूर्णता पाउँछ नै, यसमा कुनै शङ्का छैन। हामी अलग राजनीतिक दलको अस्तित्वमा आइसके पश्चात अब हामीले हाम्रा नेता कार्यकर्ताहरूलाई कसरी चलाउने, कुन नीति लिने हामी स्वतन्त्र छौँ त्यो कुरामा। यो अब माधव कमरेडहरूसँगको संवाद होला, उहाँहरूको आफ्नो गठबन्धन छ, त्यो गठबन्धनको कुरा होला, त्यहाँ छलफल गर्नु होला, भागभण्डा गर्नु होला, यसमा अर्को छ। अध्यक्ष नेपालको पार्टीले सरकारमा माओवादी केन्द्रकै हैसियतमा स्थान पाउने भएको छ र यसका लागि यो पार्टीले मन्त्रालय र मन्त्रीको नामावली प्रधानमन्त्री देउबालाई पठाउने तयारी गरेको छ, जस अनुसार विरोध खतिवडा, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ, मेटमणि चौधरी र किसान श्रेष्ठ सहित राज्य मन्त्रीमा माया गेवाली सहभागी हुँदैछन्। गेवाली जीवराज आश्रितकी पत्नी हुन्। उप प्रधानमन्त्री सहित सरकारमा जाने बार्गेनिङ गरिरहेको यो पार्टीको मागमा गठबन्धन तयार भए उप प्रधान सहित मुकुन्द न्यौपानेले नेतृत्व गर्नेछन्। न्यौपाने सरकारमा भित्रिँदा मेटमणि चौधरी बाहिरिने सम्भावना छ, तर माधव नेपालको दलले मान्यता पाइसक्दा समेत गठबन्धनभित्रका दल र प्रधानमन्त्री देउबाले हालसम्म मन्त्रीमण्डल विस्तारबारे तदारुकता देखाएका छैनन्। यसले अझै केही दिन मन्त्रीमण्डल विस्तारमा गठबन्धन अल्झिने देखिन आएको छ। माधव कुमार नेपालजीकै कारणले गर्दाखेरिमा मन्त्रीमण्डल विस्तार नभएको एउटै मात्र कारण, त्यही मात्रै कारणले रोकिन पनि उहाँलाई चाहिँ रोकिराख्नु गाह्रो भइरहेको थियो। निकै दबाब थियो, शेरबहादुर देउबाजीलाई साह्रै दबाब थियो र दबाब हुँदा पनि उहाँले चाहिँ माधव नेपालको योगदान भनौँ न, अब यो अभियान, यो आन्दोलन यहाँसम्म चाहिँ ल्याएर शेरबहादुर देउबालाई प्रधानमन्त्रीको कुर्सीसम्म ल्याउनेमा त्यो आन्दोलन, त्यो अभियानले यहाँसम्म गरे हुनाले र त्यसमा चाहिँ माधव नेपालले चाहिँ त्यो कन्ट्रिब्युसनलाई सम्झेर त्यो गुण सम्झेर उहाँले त्यसरी चाहिँ रोकेकै, त्यति कारणले रोक्या हो। मन्त्रीमण्डल विस्तारका लागि गठबन्धनभित्रका दलहरूबीच भागभण्डा र संख्या अझै टुङ्गिएको छैन। तथापि कङ्ग्रेसबाट प्रधानमन्त्री सहित 7, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले 5-5 मन्त्री र 1-1 राज्य मन्त्री पाउने मोटामोटी सहमति बनेको देखिन्छ। तर मन्त्रालय बाँडफाँडलाई लिएर प्रधानमन्त्री देउबा नेतृत्वको कङ्ग्रेसभित्रै समस्या देखिन आएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले उप प्रधानमन्त्री सहित आफ्नो पक्षले सरकारमा जानुपर्ने दावी गरेपछि देउबा दबावमा छन्। यता गठबन्धनमै आबद्ध जसपाका अध्यक्ष उपेन्द्र यादवले भदौ 14 सम्म मन्त्रीमण्डल विस्तारलाई रोकिदिन आग्रह गरेका छन्, जसले अबको केही समयमै गठबन्धनले मन्त्रीमण्डललाई पूर्णता दिने सम्भावना भने न्यून बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा तानाशाह बन्न खोजेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता सिंहले पार्टी क्रियाशील सदस्यता मन लाग्दै गरेको र अब उनीहरूलाई सम्मानित व्यवहार नगरेर तानाशाह बन्न खोजे त्यो सह्य नहुने बताउनु भएको हो। उहाँले सभापति देउबाले आफ्नो पक्षका क्रियाशील सदस्यलाई कुनै समय सीमामा नराख्ने र अरूलाई मात्रै नीति नियममा राख्ने किसिमको व्यवहार गर्न नमिल्ने बताउनु भयो। नेता सिंहले सभापति देउबाले जान्दा जान्दै पनि हरेक 4 वर्षमा गर्नुपर्ने महाधिवेशनलाई पदमा बस्नका लागि पार्टीको विधान मिचेको बताउनु भयो। नेपाली कांग्रेसको अहिले चाहिँ यो 14औं महाधिवेशनको यो 5औं पटक यो कार्यतालिका यो चाहिँ संशोधन गरेर फ्ल्यास भएको चाहिँ छ।
नेता सिंहले क्रियाशील सदस्यता छानबिनमा पनि व्यापक धाँधली भएको बताउनु भयो। जति जति महाधिवेशनको मिति नजिकिँदैछ त्यति नै कांग्रेसको 14औं महाधिवेशन अन्यलपूर्ण बन्दै गएको छ। नेताहरू विभिन्न विवाद उठाएर आरोप प्रत्यारोपमा छन् भने कार्यकर्ता अनसनमा छन्। एक रिपोर्ट। छैटौं पटकको संशोधनपछि सार्वजनिक गरिएको कार्यतालिका अनुसार नेपाली कांग्रेसको 14औं महाधिवेशनको ओडा अधिवेशन आउन अब मात्र 1 साता जतिको समय बाँकी छ। तर भदौ 18 मा ओडा अधिवेशन गर्नुपर्ने नेता कार्यकर्ताहरू धरना र प्रदर्शनतिर केन्द्रित बन्दा फेरि पनि समयमै अधिवेशन नहुनेतर्फ कांग्रेस अघि बढेको छ। क्रियाशील सदस्यताको विवाद टुङ्गिएको 2 दिनमै जिल्ला सभापतिहरू अनसनमा बसेका छन्। समितिले बुझाएको प्रतिवेदनमा केन्द्रबाटै नेतृत्वले सदस्यता थपघट गर्ने काम गरेको भन्दै नेता कार्यकर्ता अनसनमा उत्रिएका हुन्, जसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले समेत समर्थन जनाएको छ। फलत जिल्ला र वडा तहको विवाद कायमै राखेर नेतृत्व अघि बढ्न खोजेपछि महाधिवेशन नहुनेमा नेताहरूको आश मर्दै गएको छ। तपाईको क्रियाशीलको विवाद, यसलाई कृत्रिम विवाद पनि भन्छु म त। वास्तवमा मापदण्ड अनुसार ठ्याक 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 डिसिजन गर्दै भइगयो नि। मापदण्ड नभए के को लागि बनाएको त? त्यसो गर्ने भने कुनै विवाद देखिँदैन। वास्तवमा यो मापदण्ड विपरीत, विधान विपरीतको क्रियाकलापहरू भइरहेको छ भन्ने हाम्रो आशंका हो। त्यसैको कारणले यो क्रियाशील टुङ्गिएको छैन र यसले चाहिँ तपाईको यो क्रियाशील अब यो नटुङ्गिकन फेरि महाधिवेशन जाने कुरा सम्भव छैन। यो क्रियाशीललाई देखाएर जुन अड्काउने परिस्थिति निर्माण भइरहेको छ, यसले चाहिँ यो कार्यतालिका प्रभावित भइरहेको छ। यसले चाहिँ कार्यकर्तामा चाहिँ निराशा छाएको छ। सोमबार मात्रै पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, संयोजक र केन्द्रीय सदस्यद्वय रमेश लेखक र मिनेन्द्र रिजाल आबद्ध कार्यदलले विवाद सल्टाएको भन्दै सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको थियो, जसमा पौडेल पक्षको तर्फबाट नेता रिजाल कार्यदलको सदस्य बनेका थिए। तर विवाद सल्टिएको भन्दै सभापतिलाई प्रतिवेदन बुझाएका उनी आफै बुधबार वरिष्ठ नेता पौडेल सहितको दलबल लिएर अनसनरत नेताहरूलाई 7 दिन पार्टी कार्यालय सानेपा पुगे। यसलाई संस्थापन पक्षले पार्टी नेतृत्वले महाधिवेशन गराउन नचाहेको भरम फैलाउन पौडेल पक्षका जिल्ला सभापतिहरू योजनाबद्ध रूपमा अगाडि बढेको आरोप लगाएको छ। तर पौडेल पक्षले क्रियाशील सदस्यताको विवादमा सभापति देउबा निरङ्कुश र तानाशाह बनेको आरोप लगाएको छ। पार्टी सभापतिले खास गरेर यो चाहिँ पार्टीको चाहिँ जुन विधान अनुसार यो सबैलाई चाहिँ समान रूपमा चाहिँ क्रियाशील सदस्यताको क्राइटेरिया त एकनाश हुनु पर्यो नि त। उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ क्राइटेरिया नचाहिने कहाँबाट हुन्छ? त्यसमा यदि उहाँलाई चाहिँ यसमा पनि जबरजस्त गर्नुभयो भने हामीले पनि थाहा छ नेपाली कांग्रेसको इतिहास कस्ता तानाशाहलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि अब ढालेका छौँ भने पार्टीभित्र कोही तानाशाह बन्द खोज्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ सशक्त रूपमा यो चाहिँ डेमोक्रेटिक नर्म्सभित्र बसेर के गर्नुपर्छ हामी चाहिँ देखाउँछौँ। पौडेल पक्षका जिल्ला सभापतिहरू रिले अनसनमा बस्नु र शीर्ष नेताहरू नै ऐक्यबद्धता जनाउन पुग्नुले क्रियाशील सदस्यताको विवाद झनै बल्झिने देखिएको छ। यसले क्रियाशील सदस्यताकै कारण तोकिएको भदौ 18 मै वडा अधिवेशन होला भनेर पत्याउने आधार समेत कमजोर बन्दै गएको छ। अब पनि महाधिवेशन नगरे पार्टीको वैधानिक हैसियत बचाउन सक्ने कुनै आधार बाँकी छैन। विवाद यत्रतत्र भइरहँदा पनि संस्थापन पक्षका नेताहरू महाधिवेशन हुनेमा ढुक्क पराए देखिन्छन्। जे छ त्यसैमा चित्त बुझाएर अधिवेशन गर्नुको हामीसँग विकल्प छैन। आफ्नो सदस्यतालाई कांग्रेसले जबसम्म खुल्ला गर्दैन, त्यसैले मेरो त अभियान हो नेपाली कांग्रेसको सदस्यता सधैँभरि सबैका लागि पार्टीको सबै तहहरूमा खुल्ला गरिदिउँ र अनलाइन पनि खुल्ला गरिदिउँ। 2 वर्ष सदस्यता लिएको 2 वर्षपछि नवीकृत सदस्यहरूले मात्रै मतदान प्रक्रियामा भाग लिन पाउने व्यवस्था गरिदिउँ। यसो गर्न सकियो भने चाहिँ यो विवाद सदाको लागि समाप्त हुन्छ। वडा अधिवेशन गर्नका लागि निर्वाचन समितिले 19 दिनको समय माग गरेको थियो। अब झण्डै 1 साता मात्र बाँकी रहँदा समिति पनि ढुक्क छैन। यो अवधिमा समितिले सभापतिबाट अन्तिम नामावली पाएपछि 77 वटै जिल्लामा निर्वाचन अधिकृत खटाउनु पर्नेछ। ती निर्वाचन अधिकृतहरूले जिल्ला पुगेर वडाका लागि खटाउने मतदान अधिकृतहरूले प्रशिक्षण र निर्वाचन सामग्री सहित वडामा निर्वाचनका प्रतिनिधि खटाउनेछन्। पार्टीको विधान निर्देशिका, मतदाता नामावली र अन्य कागजात सहित मतदान अधिकृतहरू 6743 वडामै खटाउनु पर्नेछ। तर समय 1 साता बाँकी रहँदा जुन सम्पन्न गर्न अत्यन्तै चुनौतीपूर्ण देखिन्छ।
यसर्थ शीर्ष नेतृत्वबाटै महाधिवेशनमाथि आलटाल गर्न खोजिएको र फेरि पनि महाधिवेशन हुनेमा अलमल बढ्दै गएको देखिन थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री भीम आचार्यले पदभार सम्हाल्नु भएको छ। यसअघि मुख्यमन्त्री शेरधन राईले राजीनामा दिए लगत्तै एमालेकै नेता भीम आचार्य मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। आचार्यलाई प्रदेश प्रमुख सोममान नाथ अधिकारी प्यासीले मुख्यमन्त्रीमा शपथ खुवाउनु भएको थियो। त्यसअघि बसेको एमाले संसदीय दलको बैठकमा राईकै प्रस्तावमा आचार्यलाई संसदीय दलको नेता बनाइएको थियो। यसअघि माधव कुमार नेपाल समूहमा रहनुभएका नेता आचार्यले पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिँदै आउनु भएको छ। मुख्यमन्त्रीको शपथ खाएसँगै पदभार ग्रहण गर्नुभएका आचार्यले आफ्नै पार्टीको बहुमत पुग्ने गरी सांसद जोगाउने प्रतिक्रिया दिनुभएको छ। छिट्टै मन्त्री परिषद विस्तार गर्ने उहाँको भनाइ छ। सरकारले दार्चुला जिल्लामा तुइन तर्ने क्रममा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले दार्चुला जिल्लामा तुइन तर्ने क्रममा महाकाली नदीमा खसी बेपत्ता भएका दार्चुला जिल्ला ब्यास गाउँपालिकाका जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप 10 लाख रुपियाँ रकम उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। बैठकले बुर्तिवाङ, पौदी, अमराई, तमघास, सन्धिखर्क, गोरुसुङ्गेको 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गत प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर बायाँ 9 मिटर गरी जम्मा 18 मिटर भित्र पर्ने निजी जग्गा लगायतका अन्य संरचनालाई क्षतिपूर्ति निर्धारण गर्न गठित समितिमा अध्यक्ष र सदस्य तोक्ने निर्णय पनि गरेको छ। त्यस्तै विश्व स्वास्थ्य खाद्य संगठन दक्षिण पूर्वी एसियाका लागि क्षेत्रीय निर्देशक पदमा नेपालको तर्फबाट बारगंगा कपिलवस्तु निवासी डाक्टर शम्भु प्रसाद आचार्यको उम्मेदवारीका लागि मनोनयन गर्ने पनि मन्त्री परिषदले निर्णय गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 2433 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 2052 र एन्टिजेन विधिबाट 381 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 1929 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,638 पुगेको छ। कोरोना संक्रमणको विश्वव्यापी त्रास घटेको छैन। त्रासकै बीच वैदेशिक रोजगारीका लागि विदेशिनीको संख्या भने निरन्तर बढिरहेको छ। संक्रमण र निषेधाज्ञाका कारण स्वदेशमा रोजगारी गुमाएका युवाहरू विदेशमै पसिना बगाउन बाध्य भएका छन्। एक रिपोर्ट। वैदेशिक रोजगारीमा रहेका कतिपय नेपालीहरू कोरोना संक्रमणको कारण स्वदेश फर्किरहेका छन्। कतिपय नेपाली निषेधाज्ञा र कोरोनाले निम्त्याएको मापदण्ड पूरा गर्न नसकेर चाहेर पनि स्वदेश फर्किन सकिरहेका छैनन्। धेरै नेपाली श्रमिक विदेशमै अलपत्र छन्। यस्तो परिस्थितिमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने वैदेशिक रोजगारमा जानेहरूको भिड लाग्ने गरेको छ। अधिकांश नेपाली युवा सुन्दर सपना बोकेर विदेशिएका छन्। विदेशिनु उनीहरूको रहर नभई बाध्यता नै बनेको छ। लाखौं नेपाली युवाहरू दैनिक चलाउन र परिवारको हातमुख जोड्नकै लागि विदेश जान बाध्य छन्। घर परिवार छोडेर धन कमाउने आशमा विदेशिनुको पीडा कति छ भन्ने कुरा यो दृश्यले प्रश्न पार्छ। देशमा रोजगारको अभाव हुँदा दिनहुँ हजारौंको संख्यामा युवाहरू विदेशिनु बाध्य छन्। वैदेशिक रोजगारीको लागि विमानस्थल पुगेका चितवनका टंकेश्वर चौधरीका आँखा रसाइरहेका थिए। अनुहार निकै मलिन देखिन्थ्यो। उनी रोजगारीका लागि दुबई जान लागेका हुन्। यस्तो महामारीको बेला पनि नेपालमा रोजगारको उचित व्यवस्था नहुँदा परिवारको खुसीको लागि भए नि विदेश जान बाध्य भएको दुखेसो उनले पोखे। अलिअलि त फिल भइहाल्छ होइन, के घरको स्थितिले गर्दाखेरि नि विदेश जानु परेछ अहिले हामीलाई होइन। अब छोराछोरी पढाइरहेछन्, अब शान्ति र स्कुलमा पढिरहेछन्, बोर्डिङमा पढाइरहेछन्, पैसा धेरै त लाग्छ है त्यसमा पढाउँदाखेरि। आफ्नो देशकै स्थिति खराब छ भने के गर्नु।
त्यही भएर विदेश त जानै पर्छ हामीलाई। त्यस्तै धरानका सन्तकुमार राई पनि दुबई जानको लागि नै विमानस्थलमा पुगेका थिए। नेपालमै सरकारले रोजगारको सिर्जना गरिदिएको भए परिवारलाई छोडेर जानुपर्ने स्थिति आउँदैन थियो, तर बाध्यताले संक्रमणको जोखिम मोलेर विदेशिनु परेको सन्तकुमार राई बताउँछन्। सिप त छ होइन, हामीसँग जाँगर छ, हामीसँग अलिकति क्षमताहरू छ, तर रोजगारी सिर्जना नभएपछि त्यही कारणले हो बाध्य हामी विदेशिनु पर्ने। र सरकारको तर्फबाट त के चाहिँ भएको छ र परिवारको साथ छोडेर विदेश जानु परेको भन्दै विमानस्थलमा सरकारसँग आक्रोश पोख्नेको पनि कमी छैन। वर्षौं परदेशमा बिताएर अब कहिले विदेश नजाने भन्दै स्वदेश फर्किएका रुद्रबहादुर परियार गाउँघरमा राम्रो रोजगार नभएपछि फेरि विदेश नै जानु परेको बताउँछन्। आफ्नै देशमा यसो शान्ति नै केही जब केही पाएदेखि मिलेदेखि राज्यले त्यस्तो व्यवस्था केही गर्दैदेखि अब हेर्नु न यस्तो भिड हुन्छ जान आउन है, कोरोनाको यस्तो तनाव छ। अब फ्यामिली छोडेर जानै पटक्कै मनै हुँदैन होइन। अब फ्यामिलीलाई पनि कति टेन्सन हुन्छ तपाईँको। अब यस्तो महामारीको बेलामा बाहिर जान लागिरह भन्छ, अनि के गर्ने बाध्यता छ हेर्नु है। यस्ता धेरै युवाहरूको पीडा उस्तै नै छ। कोरोना संक्रमणका कारण देशमा धेरैको रोजगारी खोसिएको छ, रोजगारका अन्य सम्भावना पनि देखिएको छैन। कोरोना कहरबाट कहिले मुक्ति पाइने हो त्यो पनि यकिन छैन। त्यसैले पनि युवाले विदेशिनुको विकल्प देखेका छैनन्। अब संक्रमणको बेला छ, अब होइन छुट्टी, म चाहिँ छुट्टी आएको। अब रोजगार भए त विदेश आफ्नो परिवार देश छोडेर होइन सात समुद्र पारी जानु परिरहेछ होइन। त्यो त बाध्यताले नै हो नि, रहरले त कोही पनि जाँदैन। अब कम्युनिस्ट सरकारले जनता सामु 5 वर्षभित्र बाध्यात्मक रूपमा वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने बताएको थियो। ओली सरकार आफैलाई बचाउन नसक्ने बहिर्गमित बनेको छ। देशमा सरकार स्थिर रहन नसक्दा विकास र समृद्धिले गति लिन सकेको छैन। रोजगारीको नयाँ अवसर सिर्जना हुन नसक्दा युवाहरू विदेशिन बाध्य भएका छन्। त्यसो त युवाहरूलाई लक्षित गर्दै ओली सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम पनि अघि सारेको थियो, तर सो कार्यक्रम पनि प्रभावहीन देखिएको छ। सरकार देशमै रोजगारी सिर्जना गर्ने भन्दा पनि युवा शक्तिलाई विदेश पठाएर आएको रेमिटेन्सले देशको अर्थतन्त्र धानिएकोमा दङ्ग छ। युवाहरूको लागि नेपालमा नै उचित रोजगारको व्यवस्था गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। राज्य व्यवस्था तथा सुशासन समितिले निर्मला पन्तको हत्यामा संलग्न अपराधीलाई यथाशीघ्र छानबिन गरी कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। आज समितिको बैठकले निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्ष बितिसक्दा समेत दोषी पत्ता लगाउन नसकेको भन्दै सरकारले यथाशीघ्र छानबिन गरी दोषीलाई कारबाही गर्न निर्देशन दिएको हो। यस्तै समितिले दार्चुला जिल्लाका जयसिंह धामीको तुइन तर्ने क्रममा बेपत्ता भएको घटनाबारे तत्काल कारबाही प्रक्रिया अघि बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। त्यस्तै समितिले चाडबाडमा हुने उपभोग्य सामग्रीमा अस्वाभाविक मूल्यवृद्धि, जनस्वास्थ्यलाई असर गर्ने गुणस्तरहीन सामग्री र कालो बजारी रोक्न पनि सरकारलाई निर्देशन दिएको छ। उपभोग्य सामग्रीको अस्वाभाविक मूल्य वृद्धि, कालो बजारी तथा जनस्वास्थ्यलाई खेलवाड गर्ने मानवता विरोधी जघन्य अपराधको रूपमा रहेको गुणस्तरहीन खाद्य सामग्री एवं म्याद सकिएका अखाद्य वस्तुहरू रिलेबलिङ गरेर बिक्री वितरण गर्ने लगायतका गैर कानुनी एवं आपराधिक कार्यहरू नियन्त्रण र नियमन गर्न अन्य सरकारी निकायहरूसँगको समन्वयमा बजार अनुगमन गरी छानबिनका क्रममा दोषी ठहरिएकाहरूलाई कडाभन्दा कडा कारबाही गर्ने आवश्यक पर्यो भनेदेखि कानुनी संशोधनको बाटो पनि लिनुपर्ने हुन्छ। समितिले हिंसा, बलात्कार र हत्याका घटनाहरू बढिरहेकाले यसलाई नियन्त्रण गर्न र अपराधीलाई कडा कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। भारत सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि उपहार स्वरूप अक्सिजन प्लान्ट हस्तान्तरण गरेको छ। आज स्वास्थ्य मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री उमेश श्रेष्ठलाई अक्सिजन प्लान्ट हस्तान्तरण गर्नुभएको हो। अक्सिजन प्लान्ट ग्रहण गर्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले सहयोग उपलब्ध गराएकोमा आभार व्यक्त गर्नुभयो। पार नहुनको लागि जुन प्लान्ट चाहिँ ठुलो प्लान्ट चाहिँ भारत सरकारले नेपाल सरकारलाई विशेष गरी बीपीकेएचएसमा उपलब्ध गराएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यसले भोलिको दिनमा इभन त्यहाँका बिरामीहरूलाई अक्सिजन सप्लाई
साथसाथै अक्सिजनको अभावलाई चाहिँ ठुलो सहयोग पुग्नेछ भन्ने विश्वास दिएको छु। अक्सिजन प्लान्ट हस्तान्तरण कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले कोभिड-19 संक्रमणका बेलामा अक्सिजन प्लान्टको आवश्यकता पर्ने भन्दै नेपाल र भारत छिमेकी देश भएका नाताले आपसमा निर्भर भएर काम गर्नुपर्ने बताउनु भयो। This is the first of its kind, as I said, we are perhaps doing in South Asia, definitely first in Nepal, and we would be very happy to work with the government of Nepal, with the health ministry, with the provincial governments, with the autonomous institutions, to install more and more such plants, depending upon their needs and requirements, of course, and in a framework of cooperation which benefits both Nepal and India. राजदूत क्वात्राले कोभिड-19 नियन्त्रणका लागि नेपाल सरकारलाई आगामी दिनमा पनि सहयोग गर्न भारत सरकार तयार रहेको बताउनु भयो। जनवादी गायक जुटबहादुर ठगी अर्थात् जेबी टुहुरेको 78 वर्षको उमेरमा निधन भएको छ। बल्खु स्थित बयोदा अस्पतालमा उपचारका क्रममा आज उहाँको निधन भएको हो। केही दिन अघि मस्तिष्क घात भएर टुहुरेलाई अस्पताल भर्ना गरिएको थियो। आफ्नै निवासमा लडेपछि उहाँलाई अस्पताल पुर्याइएको थियो, तर भेन्टिलेटरमा राखेर उपचार गरिएको उहाँको अवस्थामा सुधार आउन सकेको थिएन। 20 वर्षदेखि सांगीतिक क्षेत्रमा सक्रिय उहाँले सयौं संख्यामा जनवादी गीत गाउनु भएको छ। संविधान सभा सदस्य समेत रहनुभएका टुहुरेको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको अन्त्यसम्मको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। केन्द्रीय ब्याङ्कका अनुसार 2077-78 चालु खाता 333 अर्ब 67 करोड घाटामा रहेको छ। असार मसान्तसम्म शुद्धान्तर स्थिति 1 अर्ब 23 करोड रुपैयाँले बचतमा रहेको छ। यता असार मसान्तमा औसत उपभोक्ता मुद्रास्फीति 3.60 रहेको छ। त्यस्तै आर्थिक वर्षमा कुल वस्तु निर्यात 44.4% बढेर 1 खर्ब 41 अर्ब 12 करोड रुपैयाँ पुगेको छ। केन्द्रीय ब्याङ्कका अनुसार आर्थिक वर्ष 2077-78 पुँजीगत ट्रान्सफर 7.4% वृद्धि भई 15 अर्ब 26 करोड पुगेको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 0.2% वृद्धि भई 19 अर्ब 51 करोड कायम भएको छ। त्यस्तै 2078 असार मसान्तमा नेपाल सरकारको कुल तिर्न बाँकी बाह्य ऋण 927 अर्ब 93 करोड र आन्तरिक ऋण 800 अर्ब 32 करोड गरी कुल तिर्न बाँकी सरकारी ऋण 17 खर्ब 28 अर्ब 25 करोड पुगेको छ। आर्थिक वर्ष 2077-78 कुल सरकारी ऋणको कुल गृहस्थ उत्पादनसँगको अनुपात 40.5% पुगेको छ। अघिल्लो वर्ष यस्तो अनुपात 36.5% रहेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से आज कारोबारको अन्तिम दिन दोहोरो अङ्कले बढेको छ। आज नेप्से 17.60 अङ्कले बढेर 3094.5 बिन्दुमा पुगेको हो। त्यस्तै आज 13 अर्ब 42 करोड 19 लाख बराबरको कारोबार भएको छ। बुधबार 12 अर्ब 9 करोड 21 लाख बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 8 समूह घटेका छन् भने अन्य समूह बढेका छन्। नेप्सेका अनुसार आज कारोबार भएका 14 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र बेलायतले काबुल विमानस्थलमा आक्रमणको उच्च जोखिम रहेको
दावी गरेका छन्। दुवै मुलुकले जारी गरेको सूचनामा विमानस्थल तथा त्यस आसपासमा तत्काल नजान आग्रह गरिएको छ। आफूलाई इस्लामिक स्टेटका रूपमा चिनाउँदै आएका अतिवादी समूहले पार्न सक्ने खतराबारे अमेरिकी राष्ट्रपति जो बाइडेनले चर्चा गरेको 24 घण्टापछि अमेरिका र बेलायतले असुरक्षाबारे सूचना जारी गरेका हुन्। भीडभाडयुक्त विमानस्थलमा खटेका सैन्य कमान्डरहरू आत्मघाती विस्फोटनको सम्भावनाका कारण चिन्तित रहेको बताइएको छ। तालिबानले विमानस्थल पुग्ने सबै बाटो बन्द गरिसकेको पनि जनाइएको छ। काबुल विमानस्थलको सुरक्षामा करिब 6000 अमेरिकी सैनिक र 1000 भन्दा बढी ब्रिटिश सैनिक खटिएका छन्। अब पालो खेल समाचारको। नेपाली लेग स्पिनर सन्दीप लामिछानेले होबार्ट हुरिकेन्सबाटै नयाँ सिजनको बिग बास लिग खेल्ने भएका छन्। अस्ट्रेलियन फ्रेन्चाइज टिम होबार्टले आज नयाँ सिजनका लागि सन्दीपको सम्झौता नवीकरण गरेको जनाएको छ। सन्दीपले अघिल्लो सिजन होबार्टबाट खेलेका थिए। सन्दीपले गत सिजन होबार्टका लागि 8 खेल खेल्दै 8 विकेट लिएका थिए। सन्दीप बिग बास लिग खेल्ने पहिलो नेपाली खेलाडी हुन्। बिग बासको नयाँ सिजन आगामी डिसेम्बर 5 देखि 2022 को जनवरी 28 सम्म हुने तय गरिएको छ। सन्दीप हाल नेपाली राष्ट्रिय टिमसँग ओमानमा रहेका छन्। बिरलै मात्र अन्तर्राष्ट्रिय खेल खेल्ने नेपाली महिला राष्ट्रिय टोलीले असोजमा दक्षिण एसियाली स्तरको प्रतियोगिता महिला एसियन कप 2022 छनौट खेल खेल्दैछ। टोलीले खेललाई अनुभव सँगाल्ने सुनौलो मौकाको रूपमा लिएको छ। हङकङ र फिलिपिन्स जस्ता बलिया प्रतिद्वन्दी भए पनि राम्रो नतिजाका लागि खेल्ने लक्ष्यका साथ टोलीले तयारी गरेको हो। एक रिपोर्ट। उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2022 छनौटका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा तयारी गरिरहेको छ। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले मंगलबार घोषणा भएका 23 खेलाड़ीलाई समेट्दै तयारीलाई तीव्रता दिइरहेका छन्। त्यसो त टोलीमा अनुभवी खेलाड़ी सावित्रा भण्डारी भने हुने छैनन्। घुँडाको शल्यक्रिया गर्न कतारमा रहेकी सावित्रा भण्डारी बिना टोली राम्रो नतिजा निकाल्ने लक्ष्यका साथ मेहनत गरिरहेको हो। नेपाली टोलीलाई पहिलो पटक विदेशी प्रशिक्षकले प्रशिक्षण गराइरहेका छन्। सीमित खेलाड़ीबाट घोषणा भएको टोलीले छनौट खेलमा राम्रो नतिजा निकाल्नेमा प्रशिक्षक ग्यारी फिलिप्स आत्मविश्वासी देखिन्छन्। नयाँ र अनुभवी खेलाड़ीको संयोजन भएको तथा दैनिक रूपमा खेलाड़ीहरूको प्रशिक्षणको क्रममा सुधार देखिएकाले छनौट खेल राम्रो गर्ने प्रशिक्षक फिलिप्सले बताए। We have a lot of mixture of young players and new players, so it's good to refresh the squad after the games in Pokhara. So it's nice. It's a nice feeling to have some young players coming through and pushing the older players. And some of the older players, like Renuka, I said to her, maybe this is her last chance. You know, the World Cup cycle is every 4 years, so this is a big opportunity for senior players. As maybe a sending off for the end of their careers. So yeah, we've got the balance right, I think, young players and new players. So we are progressing every day. दक्षिण एसियाली स्तरका प्रतियोगितामा खेल्दै आएको नेपाली महिला राष्ट्रिय टोलीले छनौट खेल हङकङ र फिलिपिन्ससँग खेल्न लागेको हो, जुन नेपाली टोलीका लागि अनुभव बटुल्ने ठूलो मौकाको रूपमा हेरिएको छ। नयाँ र अनुभवी खेलाड़ीको संयोजन रहेको टोलीमा सबैसँग जोश भएकाले राम्रो गर्ने कप्तान रेणुका नगरकोटी बताउँछिन्। अब यो हाम्रो लागि एकदम ठुलो अपर्च्युनिटी हो हैन। एक त अनि अब हामीले अहिले नयाँ ट्रेनिङ पनि नयाँ कुराहरू पनि सिक्न पाइरहेछौँ। कोच पनि अब हाम्रो अहिले नयाँ कोच हुनुहुन्छ। पहिला अब हामीले हरिसरसँगै 3 वर्ष जति ट्रेनिङ गरिसकेको हो। हरिसरसँग पनि एकदम राम्रो भएको थियो ट्रेनिङको एक्सपिरियन्स। अहिले नयाँ कोच हुनुहुन्छ। नयाँ कोचले पनि एकदम सबै कुराहरू राम्रो सिकाउनु भएको छ। कोच नयाँ छ, प्लेयरहरू पनि धेरै नयाँ आएको छ। त्यही भएर सबैमा जोस चाहिँ छ। एकदम राम्रो अपर्च्युनिटी चाहिँ हाम्रो लागि एकदम ठुलै हो। यो हामीले एकदमै त्यसलाई पोजिटिभली लिनुपर्छ। मुख्य प्रशिक्षक फिलिप्सले घोषणा गरेको टोलीमा 6 नयाँ खेलाड़ीले राष्ट्रिय टोलीमा मौका पाएका छन्। नयाँ अनुहारमा मिडफिल्डर प्रीति राई, फरवार्ड रश्मि घिसिङ, सबिता राणा, रजनी थोकर, डिफेन्डर सृजना सिंह र निशा थोकर पहिलो पटक राष्ट्रिय टोलीमा अटाएका छन्। उमेर समूहका प्रतियोगितामा कप्तानी सम्हालिसकेकी प्रीति राईले पहिलो पटक राष्ट्रिय टोलीमा अटाउँदा मेहनतको फल प्राप्त भएको
प्रतिक्रिया दिइन्। यसपालि चाहिँ स्क्वाडमै सेलेक्ट हुँदा चाहिँ एकदम खुसी लागेको छ होइन। अब यत्रो मिहिनेत गरेको फल चाहिँ अहिले आउँदैछ भनौँ न। अब हामी ट्रेनिङ चाहिँ राम्रो भइरहेको छ। अब फर्स्ट टाइम विदेशी कोच हुनुहुन्छ होइन। अब अलिक फर्स्टमा चाहिँ अलिक गाह्रै भयो भनौँ न हामीलाई अब एडजस्ट हुनलाई। तर 1-2 दिनमै कभर भयो होइन। त्यो चाहिँ अब टेक्निकली चाहिँ अब हामी सबै प्रिपेयर छौँ भनौँ न। टेक्निकली फिजिकली एकदमै प्रिपेयर छौँ। अब दिदीहरूले पनि सपोर्ट गरिरहनु भएको छ, त्यही भएर हामीलाई एकदमै सजिलो भएको छ। अब त्यही हो, अब हरेक अब पासिङहरूदेखि लिएर होइन, बल पोजिसनहरूदेखि लिएर अब पहिले त अब हाम्रो प्रायः फिटनेसहरूमै बेसी ध्यान हुन्थ्यो नि त। अहिले चाहिँ हाम्रो बल विथ बल सँगसँगै फिटनेसमा पनि गइरहेको जस्तो लाग्छ क्या मलाई। मेरो रोल चाहिँ मलाई अब म अट्याकिङै हुन्छु जस्तो लाग्छ होइन। अब अहिलेसम्म हाम्रो सेट छुट्याएको छैन। अब के हुन्छ थाहा छैन। अब जुन ड्युटी भए पनि मैले चाहिँ अब आफ्नो ठाउँबाट फुलफिल गर्नेछु होइन। छनौट प्रतियोगिता सुरुमा नेपालमा तय भए पनि कोरोना महामारीका कारण तटस्थ स्थल उज्बेकिस्तानमा सारिएको हो। उज्बेकिस्तानको JAR स्टेडियममा नेपालले पहिलो खेल फिलिपिन्ससँग असोज 2 गते र दोस्रो खेल हङकङसँग असोज 5 गते प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कपमा सहभागिता जनाउने मौका पाउनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नयाँ दल दर्ता गरेकाहरूलाई पार्टीबाट निष्कासन गर्ने एमालेको निर्णय। निर्वाचन आयोग र सभामुख विरुद्ध कानुनी प्रतिवाद गरिने 10 बुँदे सहमति कार्यान्वयनको प्रयास। ओलीबाट मुक्त भएर क्रान्तिकारी धारमा समाहित हुन कार्यकर्तालाई माधव नेपालको आग्रह। समाजवादको नेपाली मोडेल स्थापित गर्ने जिकिर। एमालेको सम्पत्तिमा कानुनगत दावी गरिने। प्रदेश 1 को मुख्यमन्त्रीमा नियुक्त भीमा आचार्यद्वारा पदभार ग्रहण। आफ्नै पार्टीको बहुमत पुग्ने गरी संसद जोगाउने दावी। मन्त्री परिषद विस्तारको तयारी जारी। काबुल विमानस्थल आक्रमणको उच्च जोखिममा रहेको अमेरिका र बेलायतको दावी। त्यस आसपास नजान नागरिकलाई आग्रह। आत्मघाती आक्रमणको जोखिममा सैनिकहरू। र नेपाली राष्ट्रिय महिला टोलीलाई दक्षिण एसियाली स्तरको खेल खेल्ने अवसर। प्रतिद्वन्दी बलिया भए पनि राम्रो नतिजा ल्याउने खेलाडीको लक्ष्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।